नेपाली बहिनीहरू नै हो। हेर्दाखेरि अलिकति मङ्गोलियन फेसको बहिनीहरू हुनुहुन्छ। हाम्रो नेपाली बहिनीहरूसँग आज भेटघाट भएको छ यो माचुदो फेस्टिभल चिबामा। म यहाँ धेरै बोल्दिनँ, पहिला बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी स्वागत छ, तपाईँको नाम अनि नेपालमा घर कुन ठाउँमा? हजुर नमस्कार दाई, मेरो नाम चाहिँ अस्मिता गुरुङ, घर चाहिँ तनहुँ हो। नमस्ते दाई, मेरो नाम चाहिँ आशा थापा मगर, घर चाहिँ रामेछाप हो मेरो। रामेछाप सँगै आउनुभएको जापान? होइन, उहाँ चाहिँ एप्रिल इन्टेकमा आउनुभएको सेन्पाई हो, म चाहिँ अस्ति भर्खर जुलाईमा आएको। हजुर जुलाईमा आउनुभयो, धेरै भएको छैन आएको। कस्तो रहेछ त जापान बहिनी? अहिले त भर्खर भर्खर भइरहेछ, त्यही पनि मलाई चाहिँ के लाग्छ भने जापान चाहिँ नेपालभन्दा अलिक फरक नै छ। पङ्क्चुअलिटी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। मैले नेपालमा कति पनि फलो गर्थेन, तर यहाँ चाहिँ पङ्क्चुअलिटी, डिसिप्लिन अनि रेस्पेक्ट के हुन्छ, त्यो सबै कुरा चाहिँ यहाँ आएर चाहिँ मैले बिस्तारै बुझ्दैछु। त्यही अनि इन्डिपेन्डेन्ट हुनपर्छ भन्ने कुरा चाहिँ बिस्तारै बुझ्दै आइरहेको छु। त्यही जस्तो तपाईँहरू जापान आउनभन्दा अगाडि नेपालबाट जापानको बारेमा के खोज्ने ओर्ने गर्नुहुन्छ कि डाइरेक्ट आउनुहुन्छ, कुन कस्तो तरिकाले आउनुभयो? पहिला चाहिँ हामीले त्यस्तो केही नै हेर्दैन थियो दाई, हजुरकै भिडियो हेर्थ्यौँ अलिअलि, अनि यस्तो टाइमहरूको केही हेरेको थिएन हामीले। यहीँ आएपछि सबै कुरा थाहा भयो दाई, टाइमको भयो, अनि यता अब कलेजहरू जाँदैन, अब नेपालमा त एकछिन ढिलो हुँदा नि केही हुँदैन, यहाँ त एकछिन ढिलो भयो नि अब हाजिर काटिने यस्तो हुन्छ। यहाँ चाहिँ धेरै टाइमको महत्त्वपूर्ण छ, त्यही हो दाई। टाइमको महत्त्व जापान आइसकेपछि थाहा हुन्छ धेरैलाई है, कति अब एक मिनटको पनि कति महत्त्व छ भनेर। त्यो नेपालमा हुँदा त टाइमको भ्यालु त भने त सानैदेखि पढेको नि हो इङ्ग्लिसमा पनि होइन, तर प्र्याक्टिकली रूपमा चाहिँ जबसम्म हामीले चाहिँ प्र्याक्टिकली रूपमा प्र्याक्टिस हुँदैन नि, तबसम्म चाहिँ केही पनि फिल इन हुने रहेछ कि। नेपालमा त केही हुँदैन, यहाँ चाहिँ प्र्याक्टिकली युज पनि भयो नि त। त्यही माथि मेरो त फर्स्ट दिनमै 2 मिनट ढिलो भएको थियो, त्यही पनि कम्प्लेन गयो कि 2 मिनट ढिलो आयो भनेर, अनि त्यहाँदेखि चाहिँ ला यस्तो हुँदो रहेछ भन्ने चाहिँ ठ्याक्कै मनमै पस्यो कि मलाई चाहिँ। तपाईँको त्यो हातमा मैले अघि ट्याटो देखेको थिएँ है, अब हुन त तपाईँले लुकाउनु खोज्नु भएको छ होला, आमा भनेर लेख्नु भएको रहेछ कि, कस्तो मन है आमा परिवारलाई कति सम्झना आउँछ होला जापानमा भइसकेपछि, कतिको याद आउँदो रहेछ बहिनी। सायद तपाईँ पहिलोपटक होला यसरी विदेश जापान आउनु भएको। आउँछ नि दाई, धेरै धेरै आउँछ नि आमाको याद, आमा जस्तो ठुलो यो संसारमा को होला र दाई, आमै हो धेरै सबै कुरा, आमा नै मान्छु म चाहिँ, बुवा हुनुहुन्न मेरो, आमा नै हो, त्यही हो। यो अब जापानमा एउटा भविष्य सोचेर आउनुभएको छ, काम गर्नुभएको छ अहिले? हजुर काम गरेको छु। गर्नुभएको छ हजुर। कतिको गाह्रो हुँदो रहेछ जापानिज भाषा नसिकिकन आएर जापानमा यसरी पार्ट टाइम काम गर्नको लागि? गाह्रो छ नि दाइ, अब हामीले उता नेपालमा पनि ल्याङ्ग्वेज त पढेको हो, हामीले पढ्नु चाहिँ 5-6 महिना पढेँ, अब उता चाहिँ धेरै सिक्यो जस्तो लाग्थ्यो उता हुँदा, अब यहाँ आएपछि त हामीले केही बुझेन कि, जापानिज सेन्सेहरू हुने सबैजना अब केही नबुझ्ने भइसकेको छ, अहिले चाहिँ धेरै बुझ्छ दाइ, 3-4 महिनामा धेरै परिवर्तन भएको छ, अहिले चाहिँ बुझ्छौँ हामी धेरै। अहिले त्यति गाह्रो हुँदैन जस्तो, काम चेन्ज गरेर अर्को ठाउँमा गर्नको लागि, कहीँ गएर केही कुराहरू गर्नको लागि कसैलाई सहयोग दिनुहोस् न मलाई सहयोग चाहियो भन्नुपर्ने छैन? छैन दाइ छैन, अब त्यसको लागि चाहिँ मेन चाहिँ इम्पोर्टेन्ट भाषा नै हो। हजुरले नेपालदेखि नै एकदमै बेसिक लेभलदेखि नै एकदम राम्रोसँगले भाषा पढेर आउनुभयो भने चाहिँ यहाँ केही गाह्रै हुँदैन, इन्डिपेन्डेन्ट नै भइन्छ। अब भाषा केयरलेसली पढ्यो भने चाहिँ गाह्रो चाहिँ हुन्छ, सो हजुरले भाषा एकदम राम्रोसँगले पढ्नुभयो भने चाहिँ गाह्रो चाहिँ छैन। धेरै खुसी लाग्यो आज नेपाल फेस्टिभलमा आएर तपाईँहरूसँग कुरा गर्न पाइयो। अन्तिममा दाईले यो सोधिदिएको भए हुन्थ्यो, मलाई यो भन्न मन थियो भनेर केही छ भने कृपया भन्नु। होइन दाईलाई भेट्यो भने भिडियोहरूमा देखिराखेको थिएँ, अनि एकचोटि भेट्न पनि कति राम्रो हुन्थ्यो होला, आज साँच्चै भेटेँ, धेरै खुसी छु दाई हजुरलाई भेटेर। हामी चाहिँ पहिलेदेखि अस्तिदेखि प्लान त गरिरहेको थियो, त्यही माथि सिटी एक्सप्रेसबाट पनि अफर आयो, एकदम लकी फिल भयो, ठ्याक्कै हजुरलाई पनि भेट्यो, धेरै धन्यवाद दाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू।